कर्मचारी र जनप्रतिनिधि बीच समन्वय हुन नसक्दा विकास निर्माण र प्रशासनिक गतिविधिमा पर्ने असरको बारेमा यस गाउँपालिकाका यानि कि सल्यान जिल्लाको कालीमाटी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरि बहादुर केसीसँग हाम्रा सहकर्मी सागर ओलीले गरेको कुराकानी तर्फ अब हामी जाँदैछौँ। स्थानीय सरकार विशेष कार्यक्रममा यहाँलाई स्वागत। धन्यवाद। राज्य पुनर्संरचना पछि स्थानीय तहमा कर्मचारी तन्त्रमा रहेको समस्या के छ, के देख्नु भएको छ? अब हामी जब सङ्घीय लोकतान्त्रिक सङ्घीय शासन प्रणालीमा यो मुलुक गयो, स्वाभाविक रूपमा हामी तिनवटा सरकारमा रूपान्तरण भयौँ। विशेष गरेर कर्मचारी समायोजन जो विधेयक आयो, कर्मचारी समायोजन अध्यादेश मार्फत आएको समायोजनबाट स्थानीय तहमा जति पनि हुनुपर्ने कर्मचारी हो त्यो कर्मचारीको अभाव अहिले पनि टटकारहरूमा देखिएको अवस्था छ। एकातिर फेरि हामीले समायोजन कता उल्टो बाटोबाट समायोजन गऱ्यौँ कि भन्ने पनि हामीले कता कता आभास पायौँ। स्थानीय तह हुँदै प्रदेश हुँदै सङ्घीय सरकारतर्फ कर्मचारी समायोजन हुनुपर्नेमा पहिला चाहिँ सङ्घबाट नै कर्मचारी समायोजन हुँदै आउँदा स्थानीय तहमा अहिले पनि कर्मचारीको समस्या जिउका त्यो नै छ। मेरै गाउँपालिका अहिलेको यो कालीमाटी गाउँपालिका सल्यानको सन्दर्भमा हेर्दा अहिले पनि हामीसँग सातवटा वडा छन्, सातवटा वडामा एकजना पनि हिजो निजामती कर्मचारीबाट आएका कुनै पनि कर्मचारी अहिले पनि हुनुहुन्न र हामीले करारबाट चाहिँ काम सञ्चालन गर्नुपर्ने अवस्था यथार्थ रूपमा देखिएको छ। त्यस कारणले कर्मचारी व्यवस्थापनका सन्दर्भमा हुन त राज्य पुनर्संरचना गर्दा हरेक किसिमका समस्याहरू त आफैमा रहन्छन् नै, त्यही पनि गर्दा त्यति गर्दा गर्दै पनि स्थानीय तहमा जति पर्याप्त मात्रामा प्रशासनिक र प्राविधिक जनशक्ति आवश्यक हुनु पर्थ्यो त्यो अहिले पनि अपुरो अवस्थामै रहेको देखिन्छ। धेरै स्थानीय तहहरूमा रिपोर्टिङ गर्ने सिलसिलामा कर्मचारी र जनप्रतिनिधि बिचमा मतभेद हुँदा, एक आपसमा कुरा नमिल्दा, विकास निर्माण र अन्य प्रशासनिक कुराहरूमा समस्या आएको देखिन्छ। कारण के हो जस्तो लाग्छ? तपाईँ लामो समय पटक पटक स्थानीय तह स्थानीय निकायको कर्मचारी भएर बसेको नाताले यसको बारेमा अब यहाँले भने जस्तो गरिकन अब स्थानीय तहमा फेरि पनि हामी हिजो स्थानीय निकायबाट स्थानीय तहमा रूपान्तरण भएका छौँ। त्यो अवस्थामा हामी बामे सर्दै पनि छौँ। अहिले हिजो स्थानीय निकाय थियो, अहिले हामी स्थानीय तहमा एउटा सरकारको रूपमा संवैधानिक तरिकाले हामी चाहिँ अहिले स्थानीय सरकारको रूपमा देखिएका छौँ। यहाँले भने जस्तो गरी मैले पनि केही सञ्चार माध्यमहरूमा स्थानीय तहमा विशेष गरेर जननिर्वाचित जनप्रतिनिधिज्यूहरू र कर्मचारी बिचमा कता कता तालमेल नमिलेर विकास निर्माण लगायत अन्य सेवा प्रभावमा समेत प्रभाव परेको सुन्नमा र देख्नमा मैले पनि देखेको छु। अब त मलाई लाग्दैन त्यो कहीँ कतै त्यस्तो भयो होला, तर पनि खासै हिजो हामीले स्थानीय स्वायत्त शासन ऐन 2055बाट निर्देशित भएर एउटा निकायको रूपमा हामीले हिजोका गाविसहरू, हिजोका जिल्ला विकास समिति, हिजोका नगरपालिका त्यसरी सञ्चालित थिए भने अहिले संविधानले नै यो चाहिँ एउटा सरकार हो, यो सरकार भएको हुनाले यसका पनि आफ्नै भूमिका छन्। राज्यका तिनवटै अङ्गहरू कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकालाई जसरी चाहिने शक्ति पृथकीकरण र शक्ति सन्तुलनको रूपमा चाहिने हेरिएको छ, त्यही हिसाबको परिकल्पनाका लागि यो स्थानीय सरकार बनेको हो। र फेरि पनि स्थानीय सरकार सञ्चालन 2074 पनि आफ्नो काम, कर्तव्य, अधिकार र भूमिकालाई स्पष्ट कानुनहरूले प्रष्ट पारिदिएको छ, जबकि हिजो त्यो स्वायत्त शासनमा त्यो व्यवस्था थिएन। त्यसले गर्दा अहिले यहाँ जनप्रतिनिधि जस्तो गाउँपालिकाको अध्यक्ष, नगर प्रमुखको काम, कर्तव्य, अधिकार, भूमिका के हो, त्यस कारणले उपप्रमुख र उपाध्यक्षको भूमिका के हो र प्रमुख प्रशासकीय अधिकारको भूमिका र अन्य विषयका शाखा तथा कर्मचारीको काम, कर्तव्य, अधिकार के हो भन्ने कुरा स्पष्ट स्थानीय सरकार सञ्चालन 2074 प्रष्ट लेखिदिएको हुनाले यहाँ कसैले पनि आफ्नो लक्ष्मण रेखा क्रस गरेन र कसैले पनि आफ्नो भूमिका के हो र मेरो दायित्व के हो भनेर चाहिँ त्यो ऐनलाई आत्मसात गरेर आफ्नो चाहिँ दायित्व सम्झेर काम गऱ्यो भने मलाई लाग्छ कसैले पनि कहीँ त्यहाँ द्वन्द्व सिर्जना हुनुपर्ने अवस्था देखिँदैन। तर यहाँ के भइदियो भने कहिलेकाहीँ आफ्नो जो लक्ष्मण रेखा मैले भनेको छु जस्तो आफ्नो फेरि भन्दा बाहिर गएर अर्काको अधिकारमा हस्तक्षेप गर्ने, अर्काको काममा चाहिने बाधा अडचन पुर्याउने त्यस्ता किसिमले गर्दा कसैको क्रिटिसाइजका कुराहरू आए त्यसले गर्दाखेरि चाहिँ कता कता त्यो समस्या चाहिँ सिर्जना भएका छन्। तर हाम्रो पालिकामा विशेष गरेर धेरै स्थानीय तहमा 753 मध्येमा धेरै स्थानीय तहमा धेरै जनप्रतिनिधिहरू त्यसमा चाहिँ अब 3-3 वर्ष भइसकेको छ उहाँहरूको पनि कार्यकाल, उहाँले पनि धेरै कुरा बुझ्नुभएको छ, कर्मचारी साथीहरूले पनि लामो समयसम्म कर्मचारी तन्त्रमा बसेर काम गर्नुभएको छ, त्यसले गर्दा पनि त्यस्ता विवाद हुनुपर्छ र हुन्छन् भन्ने त म विश्वास चाहिँ गर्दिनँ। फेरि विगत 6-7 महिनादेखि संसारभर एउटा बुरी बतास जस्तो भएर आएको कोरोना भाइरस,
अहिले नेपाल लगायत विश्वभरि कोभिड-19 कोरोना भाइरस महामारीको रूपमा फैलिएको छ यो कहिलेसम्म जान्छ अझै पनि यसरी यसको डेडलाइन निर्धारण गर्न सकिने अवस्था छैन यसले वास्तवमा यो संसार अहिले हल्लाएको अवस्था छ अब हामीले यस विरुद्धमा हामी मात्रै होइन हामी विकासोन्मुख राष्ट्रहरू लगायत विश्वका विकसित मुलुकहरू पनि अहिले यो ठूलो चुनौतीको रूपमा देखा परेको छ र विश्वका महान शक्तिशाली राष्ट्रहरू जो आफूलाई चाहिँ नि औद्योगिक क्रान्तिमा सफल भएका युरोपियन मुलुकहरूले समेत कोभिड-19 को लागि यसको रोकथामका उपायहरू र उपचारका उपायहरूको लागि अहिले पनि रात दिन खटिरहेका छन् धेरै विद्वान वैज्ञानिकहरू यो उसमा लागिरहेको अवस्थामा अहिले हामीले ठ्याक्कै चाहिँ नि यसलाई निराकरण गर्न र यसको उपचार गर्न सक्ने किसिमको कुनै किसिमको ट्रिटमेन्ट हामीले फेला पार्न सकेका छैनौँ तर पनि अहिले जताततै फेरि अब योलाई कसरी यसबाट जोगिने र कसरी चाहिँ आफ्नो नागरिकलाई सुरक्षित गराउने भन्ने सन्दर्भमा मैले धेरै ठाउँमा भन्ने गरेको छु हामीले एसएमएस विधि अपनाउनु पर्छ त्यो एसएमएस विधि भनेको के भने यस भनेको सेनिटाइजर यहाँ भनेको मास्क एसएमएस भनेको सोसल डिस्टेन्स यो तिनवटा मेथडलाई एसएमएस मेथडलाई हामीले अवलम्बन गऱ्यौँ र पनि यसरी सुरक्षित हुन सक्यौँ भने कोभिड-19 हामी सुरक्षित रहन्छौँ र यस किसिमका सन्देश पनि आफ्नो गाउँपालिका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई हामीले यो सन्देश प्रवाह गर्न सक्यौँ भने हामी यो कोभिडलाई जित्न सकौँला होइन भने जहाँ भिडभाड छ त्यो हामीले सोसल डिस्टेन्स कायम गर्न सकेनौँ हामीले चाहिँ अब सेनिटाइजर साबुन अथवा हामीले मास्क युज गर्न सकेनौँ र गर्न त गऱ्यौँ त्यो पनि सही तरिकाले त्यसको युज गर्न सकेनौँ भने सायद यसले अझै विकराल रूप लिन्छ त्यस कारणले यस्तोतर्फ एसएमएस मेथडमा हामी अलिकति लाग्यौँ भने हामी आफू मात्रै होइन समाज राष्ट्र र संसारलाई पनि हामीले कोरोनाबाट चाहिँ नै विजय प्राप्त गर्न सक्छौँ जस्तो मेरो व्यक्तिगत धारणा चाहिँ त्यस्तो लाग्छ तपाईँ भर्खरै सरुवा भएर यहाँ आउनुभएको छ कालीमाटीवासी यस पालिकावासीहरूलाई के भन्न चाहनुहुन्छ यहाँले भने जस्तो म भर्खरै अन्य स्थानीय तहबाट सरुवा भएर यहाँ आएको छु र मलाई कालीमाटी गाउँपालिका सल्यान यो पहिलोपटकको नौलो अनुभव चाहिँ होइन म योभन्दा पहिला पनि लगभग 1.5 वर्ष यहाँ चाहिँ नै सेवा गर्ने जुन मैले अवसर पाएको छु त्यसले गर्दा यहाँको भूगोल यहाँको नागरिक यहाँको जनप्रतिनिधि यहाँका राजनीतिक दल र यहाँका आम जनसमुदायसँग लगभग म अलिकति घुलमिल पनि भएको छु त्यसले गर्दा मलाई काम गर्न सजिलो सहज पनि भएको छ र अघि हामीले एउटा प्रसङ्ग उठाएका छौँ कोभिड-19 कोरोना भाइरस अहिले सबैभन्दा ठुलो चुनौती हाम्रो यही भएको छ यसलाई हामीले सबै कालीमाटी गाउँपालिकावासी सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैले हामीले सुरक्षित आफू कसरी सुरक्षित हुने र आफ्ना नागरिकलाई कसरी सुरक्षित बनाउने सन्दर्भमा हामीले यी विधि अवलम्बन गरौँ र विकास निर्माणका सन्दर्भमा फेरि यति मात्रै होइन कोभिड-19 हामी ग्रस्त छौँ भनेर फेरि हामी चुप लागेर बस्न सक्ने अवस्था पनि छैन हामी विकास निर्माणका कुराहरू र जनतालाई सेवा प्रवाह गर्ने सन्दर्भमा फेरि हामी निरन्तर लाग्नुपर्ने पनि अवस्था भएको छ यो कहिलेसम्म जान्छ त्यसको ढुङ्गो पनि छैन त्यस कारणले विकास निर्माणका कुराहरूमा हामी सबै एकसाथ भएर अगाडि बढ्नुपर्छ र कहीँ कतै कमी कमजोरी छ विकास निर्माणका सन्दर्भमा कहीँ कतै आर्थिक अनियमितताका कुराहरू आएका छन् अथवा कहीँ सेवा प्रवाहमा चाहिने कर्मचारीबाट कतै कमी कमजोरी भएको छ कर्मचारीबाट ढिला सुस्ती भएको छ भने कृपया म सबै आदरणीय कालीमाटी गाउँपालिकाका दाजुभाइ दिदीबहिनीहरूलाई सिधै मसँग सम्पर्क गरेर कालीमाटी गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतको नाताले हैसियतले यहाँका गुनासाहरू यहाँका समस्याहरू सिधै म कहाँ आएर यहाँले सप्रमाणसहित अथवा कसैलाई आक्षेपका खातिर आक्षेप नलगाइकन कसैलाई व्यक्तिगत रिसिभी नराखी सिधै त्यहाँका समस्याहरू म कहाँ सम्पर्क गर्नुभयो र म कहाँबाट त्यो आइपुग्यो भने मैले त्यस्ता कुरालाई निराकरण गर्ने प्रयास गर्नेछु कानुन त कानुनसम्मत तरिकाले अथवा विधिसम्मत तरिकाले होइन भने त्यति अब हावाको भरमा कसैले के भन्छ त्यसका पछाडि लाग्नु पनि हुँदैन र यी कुराहरू राख्दै विशेष गरेर अब यो कोभिड-19 कोरोना भाइरससँग हामीले सङ्घर्ष गर्नुपर्नेछ सँगसँगै विकास निर्माण र सेवा प्रवाहलाई पनि निरन्तर दिनुपर्ने भावनाले सबै नागरिकहरूलाई यस्तातर्फ सचेत हुनमा विनम्रता साथ हार्दिक अनुरोध गर्दछु अन्तमा के भन्न चाहनुहुन्छ अन्तमा यहाँहरू आइदिनु भयो यहाँको सञ्चारकर्मी साथीहरू जसरी यहाँ आइदिनु भएको छ यसै गरी हाम्रा यो विकास निर्माणका सन्दर्भका कुराहरू र अहिले सबैको ध्यान चाहिँ स्थानीय तहमा जनताको 19-20 वर्ष पछिको जो निर्वाचन भयो स्थानीय तहको निर्वाचन त्यसपछि जनताका इच्छा र चाहना आकाङ्क्षाहरू धेरै उच्च छन् तर पनि हामीसँग रहेको सीमित स्रोत साधनका बावजुद त्यो उच्चतम जनताका चाहनालाई अधिकतम रूपमा उपयोग गरेर जनताको प्रतिफल साँच्चै नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको फल जनतालाई चखाउने गरी जसरी राजनीति अघि यहाँ कुरा उठेको छ जनप्रतिनिधि र कर्मचारी बिचमा एकअर्काका परिपूरक नभई एकअर्काका
बीचको अन्यासी समन्दर एकअर्का बीचको समन्दरलाई सुमधुर बनाइसक्यो बनाउँदै जानु पर्छ र जसले गर्दा हामी बीचमा भएका वैमनस्यता हामी बीचमा भएका द्वन्द्व हामी बीचमा भएको असमानतालाई पनि मेटेर यो कालीमाटी गाउँपालिकालाई साच्चै नै कालीमाटी गाउँपालिका बनाएर एउटा यहाँको विकास र यहाँको समृद्धिको लागि र यहाँका नागरिकहरूलाई एउटा सुखी बनाउने सन्दर्भमा सबै हामी जनप्रतिनिधि र कर्मचारी साथीहरू एकजुट भएर लाग्छौँ भन्ने सहित म सन्देश दिन चाहन्छु। समय र सूचनाको लागि यहाँलाई धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद। विशेष गरेर आफ्नो मेरो व्यक्तिगत धारणा र सिङ्गो गाउँपालिकाको धारणा राख्ने जुन अवसर दिनुभयो यसको लागि यहाँ लगायत यहाँको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु।